जाँदछ। त्यसैले हिन्दीमा भनिएको छ, साधु चल्ता भला पानी बहता भला। पानी जति बग्यो त्यति निर्मल हुन्छ, साधु जति भ्रमण गर्यो, जति भ्रमण गर्यो त्यति अज्ञानी मानवहरूको कल्याण हुनेछ। अब त्यहाँनिर अध्यात्म ज्ञानको कमजोरी भएको व्यक्तिहरूले निन्दा गर्न थाले। सबै सखीहरू वहाँनिर सबै सुन्दर साथहरू, जिज्ञासु श्रद्धालुहरू ज्ञान चर्चा सुन्न जाँदछन् र उनीहरूले निन्दा गर्न थाले। हमारे घर के लोग वर्जे न रहे कोई, राव भैरव ठक्कर से कही हमारी लड़ाई तुमसे हुए। भैरव ठक्करको घरमा आएर भन्न थाले कि हे सेठजी, अब हाम्रो लडाई तपाईसँग अब हुन्छ जरुर, किनभने तपाईले पता नै कहाँबाट यी सन्त महात्मालाई बोलाएर ल्याउनु भयो र सम्पूर्ण गाउँवासीहरू सारा घरको काम काजै छोडेर उहाँको ज्ञान चर्चामा गएर बस्दछन्। हामीले घरमा ताजा तातो गरम खानै पाउन छोडिसक्यौं। सारा दिनभरको बासी भोजन हामीले गर्नुपर्दछ भनेर भैरव सेठसँग आएर उनीहरूले चाहिँ नि अनेकौं बहानाबाजी गर्न थाले। तब यहाँ भन्नुहुन्छ भैरव ठक्करजी, अरे मैले तो तब भैरव ठक्कर ने कहा, रखो अपनी लुगाइयां वरज, हम बुलाउने न जात काहू को, सब आवत अपनी गरज। भन्नुहुन्छ कि तिमीहरू आफ्नो आफ्नो धर्मपत्नीहरूलाई घरमै रोकेर राख, म कहाँ बोलाउन गएको छु उनीहरूलाई, म त बोलाउन जाँदिन, गएकै छैन। उनीहरू त आफ्नो गरजको, आफ्नो स्वार्थको लागि आउँछन्। उनीहरू आफ्नो स्वार्थ भन्नाले यहाँ पूर्ण ब्रह्म परमात्माको स्वरूपमा प्राणनाथजीको पदार्पण भएको छ। उनीद्वारा आत्मचर्चा मात्र हुँदछ यहाँनिर। बस त्यो आत्मचर्चा, त्यो परब्रह्म परमात्मा सम्बन्धी ज्ञानको चर्चा हुँदछ। त्यो ज्ञानको चर्चा सुन्न आउँदछन्। त्यो ज्ञानको चर्चाका पिपासु बनेर अर्थात् त्यसको जिज्ञासु बनेर जति पनि गाउँवासीहरू आउँदछन्। म त कसैलाई पनि बोलाउन जान्न। इत हम इनको क्या करें, इत चर्चा होत भगवान, कारज होत आत्म को आवत पूरी पहचान। भैरव सेठजीले भन्नुहुन्छ कि हे गाउँवासी हो, यहाँनिर म कसैलाई पनि बोलाउन गएको छैन। मैले यहाँ परमात्माको चर्चा श्रवण गराइँदछ र सबै आफ्नो आत्माको पहिचानको लागि, परमात्माको पहिचानको लागि र ज्ञान चर्चा सुनेर आफ्नो जीवनलाई भवसागरदेखि मुक्त गराउन आउँदछन्। त्यसै कारणले तिमीहरू किन बाधक बन्दछौ? बहुत मुस्किलले त सन्त महात्माहरूको यहाँ आगमन हुँदछ। तिमीहरू कति वर्षको हाम्रो पूर्व जन्मको पुण्य फलको प्रभावको कारणले होला परब्रह्म परमात्मा धर्मशास्त्रले बताए अनुसार जो कलियुगमा प्रकट हुनुहुन्छ भनेको थियो, उनी पूर्ण ब्रह्म परमात्मा प्राणनाथजीको स्वरूपमा यहाँ आएर चाहिँ हामीले ज्ञान चर्चा सुनाउँदै हुनुहुन्छ। अब यस्तो सुन्दर अवसर मङ्गल बेलामा तिमीहरू त्यो ब्रह्मज्ञानको बाधक बन्छौ, धिक्कार छ तिमीहरूलाई भन्नुहुन्छ सेठजीले। गाउँवासी जो पुरुष वर्गहरू थिए, तुम आड़े हो तो हो तिनके, ना आप सुनो न देव सुनने, ये सब करत हैं कलिजुग, सब भलो चाहे अपने। बोलो श्री प्राणनाथ प्यारे की जय। यी जो गाउँवासीहरू थिए, न आफू सुन्न जान्छन् ज्ञान चर्चा, न अरूलाई नै सुन्न दिँदछन्। सब करत है कलिजुग, यो सम्पूर्ण कार्य कसले गराउँछ? कलियुगले गराउँछ। सब भलो चाहे अपने, सबले आफ्नै भलाइ चाहँदछन्। यो दुनियाँमा मै खाऊँ मै लाऊँ, सुख सयालमा म मौज गरौँ, अरू मरुन् नास्युन्, यही सोचाइ हुन्छ संसारको। अनि यो हमेशा चल्दछ सुन्दर साथजी। जहिलेदेखि एते दिन त्रिलोक में हुती बुद्ध सुपन्न, सो बुद्ध जी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन। पूर्ण ब्रह्म परमात्माको स्वरूपमा श्री राजी महाराजको आज्ञाद्वारा जब सद्गुरु महाराजजीले ब्रह्मज्ञानको अवतरण गराउनु भयो नौतनपुरीमा, त्यतिखेर पनि अनेकौं विरोधात्मक शक्तिहरू, अवरोधक शक्तिहरू, अनेकौं प्रकारको बाधाहरू अड्चन आउँदथ्यो। किरात विराटसम्म
त्यो व्यक्तिहरू त्यो घरमा भेला भएर किन बस्दछन्? तर यहाँ त आफ्नो आत्माको प्रियतमको वाणी चर्चा सुन्दर साथले श्रवण गर्दथे। तर जसको चर्मदृष्टि छ, चर्मदृष्टि भएको व्यक्तिले कहिले उसलाई बहुत मुस्किल पर्दछ कर्मको बन्धनलाई छोड्न। कर्मको बन्धनलाई छोड्नको लागि ब्रह्मज्ञानको आवश्यकता छ। देह परिक्रमा कर्म सब छुटे। यहाँ पूर्ण ब्रह्म परमात्मालाई पहिचान गरेर उहाँको नाम धाम स्वरूप एवं लीला परमधामको चिन्तन मननमा आफ्नो आत्मा आफ्नो सुर्तालाई लगाउनु नै त्यो परिक्रमा गर्नु। केवल माला लिएर हामी मन्दिरको वरिपरि घुमिरह्यौँ भने हात मालामा छ परन्तु मन चाहिँ नि संसारमा, गृहस्थीमा, घर परिवारमा, संसारमा दौडिएको छ भने त्यो पनि भजन भएन। त्यसले परिक्रमा, त्यो परिक्रमाले कर्म छुट्ने होइन, कर्म नष्ट हुँदैन। सुर्ता 25 पक्षमा रमण गर्नुपर्दछ, तब मात्रै कर्मको बन्धन छुट्दछ। ये सुकन सुन के हुए शर्मिंदे सब, खिसियाए के पीछे फिरे अपने घरों आए तब। लगे लुगाइयों से लड़ने क्यों तुम जाओ तित, ऐसा न चाहिए तुमको जो घर छोड़ो रात बखत। अब भैरव ठक्करले त सिधा सपाट जवाब दिनुभयो कि तिम्रा गाउँवासी हो, दाजुभाइ हो, तिमीहरूको धर्मपत्नीहरूलाई त म बोलाउन गएको छैन कसैलाई पनि। उनीहरू आफै आउँदछन् यहाँनिर चर्चा ज्ञान सुन्नको लागि। म त उनीहरूलाई मनाइ गर्दिनँ। यो मनाइ गरेर म पाप बोक्न सक्दिनँ। तिमीहरू आफै जाओ, मनाइ गर, रोक, पाप बोक। यो ब्रह्मज्ञान सुन्न नदिने पाप तिमीहरूले आफ्नो शिरमा उठाओ, तर मद्वारा यो हुन सक्दैन भनिदिएपछि घरमा गएर आफ्नो श्रीमती धर्मपत्नीहरूसँग झगडा गर्दछ। रात्रिको समयमा तिमीहरू यो किन जान्छौ त्यहाँनिर, के कारण छ जाने, अनेकौं प्रकारको बहाना बनाउँदछन्। तब जवाब दिया उन्होंने, हमसे बुरा न हुआ कोई काम, चर्चा सुनने भगवान के जाते हैं तिस ठाम। अब आफ्नो उनीहरूका आफ्नो धर्मपत्नीले भन्दछन्, हामी त्यहाँ जाँदछौँ केवल परमात्माको ज्ञान चर्चा सुन्न। हामीद्वारा कुनै पनि अनाचार, कुनै पनि दुराचार, कुनै पनि नराम्रो कार्य हामीद्वारा त्यहाँ भएको छैन। एक त हाम्रो बहुतै पुण्य कर्मको कारणले पूर्ण ब्रह्म परमात्माको स्वरूपमा प्राणनाथजी यहाँनिर आउनु भएको छ र उहाँको मुखारविन्द, उहाँको श्रीमुखद्वारा हामी ब्रह्मज्ञान सुन्न पाएका छौँ। यो अवसर हामीलाई कहिले मिल्छ? वृथा कहाँ निगमोरे पामी पदार्थ चार पदार्थ पाए अमोलक, सो वृथा नहीं हारो। मनुष्य तन दुर्लभ है, साधु क्यों भूल गुजारो। 4 पदार्थ, मनुष्य देह। अरे स्वर्ग और वैकुण्ठमा बस्ने देवी देवताहरू पनि तडपिरहेका छन् कि परमात्मा कृपा गरेर हामीलाई पनि एकचोटि मृत्युलोकमा मानवको रूप दिनुहोस्, मानवको जन्म दिनुहोस्, ताकि हामी तपाईको पहिचान गरेर तपाईको भजन भक्ति गरेर भवसागरदेखि पार हुन सकौं। गायन्ति देवा किल गीत कानी, धन्यस्तु ये भारत भूमि भागे। गायन्ति देवी देवताहरू स्तुति गर्दछन्, गायन गर्दछन्। भारतवर्षमा जन्म लिने मनुष्यहरू धन्य छन्, किनभने उनीहरूले आफ्नो जीवनलाई परमात्माको चरण कमलमा समर्पित गरेर जीवन सफल गर्ने मौका अवसर पाएका छन्। एक तो इस देश में कबू न चर्चा होए, इत कौन आवत करने आए भाग हमारे सोए। ये तो पूर्व अंकुर ते प्राप्त भय चरण, तिन आडे तुम हो तो हमारे दुश्मन। आफ्नो धर्मपत्नीहरूले भन्छन् ती छोरा मानिसहरूलाई गाउँका कि एक त यो देशमा कोही पनि महान सन्त महात्माहरू आउँदैनन् यहाँनिर, अनि यो त हाम्रो भाग्यको कारणले, हाम्रो पूर्व जन्मको पुण्य फलको कारणले यहाँ परमात्माको स्वरूपमा प्राणनाथजी आउनु भएको छ। अनि अब उनको चर्चा सुन्न जाँदाखेरि तिमीहरू यो दुश्मन बन्छौ, यो कति ठुलो पापको बोझ उठाइरहेको छ तिमीहरू। कसैलाई पनि आत्मा र परमात्माको चर्चा आत्मिक आनन्ददेखि वञ्चित, सांसारिक आनन्दमा पनि कसैले यदि वञ्चित गरियो भने कति ठुलो पापको अनुभूति हुन्छ,
कति ठुलो पापको हामीलाई कति ठुलो हीनता बोध हुन्छ। कसैको पनि एउटा क्षणिक होस् चाहे कुनै पनि प्रकारको एउटा यसको बाधा व्यवधान गरियो भने बहुत ठुलो विघ्न, बहुत ठुलो त्यो पाप हो भने जो सृष्टिको प्रारम्भदेखि बडा बडा संसारका महान विभूतिहरूले जुन आनन्दलाई पाउनको लागि आफ्नो जीवन उनीहरूले चाहिँ नि तपस्यामा बिताइदिए, त्यो आनन्द आएर कलियुगमा मिल्दछ मानवतनद्वारा। अब त्यो आनन्दद्वारा जसले वञ्चित गराउन खोज्दछ हामीलाई, त्यो त निश्चित रूपमा हाम्रो उसले त केही बिगार्न सक्दैन, परन्तु आफ्नो उसले जरुर अर्काको आत्मिक आनन्दमा यदि बाधा पुर्याउँदछ भने आफ्नो पाउमा आफै नै उसले बञ्चराले हानिरहेको हुन्छ। यहाँ कसैले कसैलाई दुःख दिन सक्दैन। अर्कालाई दुःख दिन्छु, अर्कालाई बिगार्छु भन्दछ, तर ऊ आफै नै अर्कालाई खसाल्ने खाडलमा आफू स्वयं परिरहेको हुन्छ। अर्काको पट्टि अम्लो देखाएर दोष निकाल्ने प्रयत्न गरेको हुन्छ, 3 अम्लाले आफैलाई देखाइरहेको छ, 3 गुना ज्यादा त तँभित्रै छ। बोलो श्री प्राणनाथ प्यारे की। हम आत्म सौंप चुके भगवान के कदम, देह तुम्हारे भाग की सो छोड़ देते हैं हम। अब धर्मपत्नीहरूले भन्छन् कि पतिदेव ठिकै छ, तपाईँहरू आफ्नो अहङ्कारमा चुर रहनुहोस्, यो देह शरीर तपाईँहरूको भागमा छ, आत्मा त हामीले प्राणजीको चरण कमलमा सौंपिदिसकेका छौँ। देह तिमीहरूको भाग हो, जो गर गर्छौ यसलाई मार राख जेसुकै गर। क्या करोगे तुम हमको यूं बर्जी न रहे कोई, तब तेज भाइ के घर गए मिल लड्ने को सोए। अब कोही पनि धर्मपत्नीहरूले यो मान्न स्वीकार भएन नि कि चर्चामा नजाऊ भन्दाखेरि तिमीहरू उहाँ जाँदछौ, अभेर आउँदछौ, हामीले भोजन आफै पनि बनाएर खान सक्ने थियो नि। तर भारतीय जनमानसमा त्यतिखेरको समयमा आज पनि कति प्राय यस्तो छ, दहेजको कारण, दाइजोको कारण भारतमा नेपालमा कति प्राय महिलाहरूले मृत्युको शिकार बन्दछ, जिउँदै जलाइदिन्छन् किचनमा आगो लगाएर। गाउँको नजिकको मन्दिरमा देवी माताको मन्दिरमा गएर देवी माताको मूर्तिमा नतमस्तक हुन्छन्, माला फुल धूप दीप इत्यादि गर्दछन्, तर घरको देवीलाई जलाएर मार्दछन्। घरको जीवित देवीलाई गाउँको नजिकको मन्दिरमा गएर भोग धूप दीप बाती इत्यादि अगरबत्ती गर्दछन्, परन्तु घरमा आमा छोरी बुहारीहरूलाई कुन प्रकारको सबै त्यस्तो छैन। जो कुसंस्कारित परिवार छन्, अध्यात्म ज्ञानको चेतना शून्य परिवार छ, संस्कार विहीन परिवार छ, केवल संसारको मोह माया र सम्पत्तिको लोलुपता लालच जसको भित्र हुँदछ। लालच हुनु जरुरी छ केही चिजको, परन्तु जरुरत भन्दा ज्यादा लालच त्यो गलाको फाँसीको फन्दा बन्दछ। घरमा भएका देवी देवताको सम्मान, देवीको सम्मान गर्न सक्दैन, बाहिर गएर मूर्तिको हाम्रो हिन्दू समाजले अवश्य पूजा गर्दछ। बोलो श्री प्राणनाथ प्यारे की। जीवित देवता तपाईहरू आसामतिर जानु भयो कि भएन? आसामतिर आफ्नो आमा बुबालाई, माता पितालाई देवता भनेर भन्छ। देवता अब यो शब्दको अर्थ गर्ने मात्र, यसलाई तोडेर अर्थ गर्ने हो भने देवता यानी जो हमेशा देता है, कभी कुछ लेता नहीं है। लगता है आप लोगों को? हमेशा आशीर्वाद, प्रेम, सद्भावना, सुसंस्कार सब कुछ हमेशा देते ही रहते हैं, कुछ लेते नहीं है। तब पनि आध्यात्मिक चेतनाको अभावमा, एउटा दिलमा प्रेमको अभावमा आज नेपालतिर जानुहोस्, भारतमा अन्य कुनै कुनै आश्रममा जानुहोस्। प्यारे सुन्दर साथी, यस प्रसङ्गमा मलाई एउटा घटना याद आयो। नेपालको कुरा हो। कुनै एउटा गाउँमा एउटा छोराले आमालाई भन्दछ कि आमा मेरो त
अमेरिका जाने भिजा लाग्यो मेरो अनि हामी सबैको भनेर सब कुछ सामान बेचेर सारा सब कुछ आमाको नाममा जग्गा थियो सारा बेचेर सारा पुरा अनि जुन दिन उडान भर्नु थियो आमालाई पनि लिएर आउँदछ र काठमाडौँमा त्रिभुवन विमानस्थलमा जहाँ प्रतीक्षालय हुन्छ त्यहाँ आमालाई बस्दै गर्नुहोस् भनेर राखेर आमा पख्नुहोस् है म टिकट बनाएर बसको टिकट जस्तो भएर प्लेनको त पहिल्यै बनाउनु पर्छ विशेष गरेर तब मात्रै टिकटको उपलब्धि हुन्छ बस्दै गर्नुहोस् म टिकट बनाएर आउँछु भनेर छोरा गयो अहिले आउँछ छैन भरे आउँछ छैन 2-3 घन्टा 4 घन्टा 5 घन्टा 6 घन्टा बितिसकेको छैन आँखा पथराइसक्यो आमाको बाटो हेर्दा अब आसपासमा त्यहाँ हिँड्ने मान्छे कर्मचारीहरूले हेर्छन् कि यो माताजी धेरै बेरदेखि यहाँ बसिरहनु भएको छ के कारण हो भनेर सोद्धाखेरि भन्दछन् कि मेरो छोरा युएसए को लागि टिकट लिनु गएको छ के भन्नुहुन्छ सर्वप्रथम टिकट अगावै बनाएको हुन्छ पहिल्यै नि होइन अब त्यो कर्मचारीले गएर पत्ता लगाउँदाखेरि युएस आउने प्लेन त अघि 3 बजी नि उडिसकेको रहेछ बोलो श्री प्राणनाथ प्यारे आफ्नो आमालाई एयरपोर्टमा अलपत्र पारेर अमेरिका आउँदछ परन्तु सब कुछ बेचबाच अब जाने कहाँ गाउँमा फर्केर जानु त ठाउँ छैन किनभने जमिन जग्गा सब कुछ बेचेको छ अब त्यहाँका मानिसहरूले सहानुभूति प्रकट गरेर उसलाई